तेइस सदस्यीय वन्य मन्त्री परिषद प्रतिनिधि सभा सदस्य दीपक कार्की राज्य मन्त्रीमा नियुक्त गृहमन्त्री लामे छानीले ठमेल र दरबार मार्ग क्षेत्रलाई चौबिसै घण्टा खुलाउन निर्देशन दिएपछि सम्बन्धित निकाय र व्यवसायबीच छलफल गृह सचिव प्रहरी प्रमुख र सिआइबी प्रमुखलाई राज्य व्यवस्थापन समितिले बोलाउँदै गृहसँग सम्बन्ध केही विषयमा गम्भीर रूपमै छलफल गर्ने तयारी निशुल्क शिक्षा प्रभावकारी कार्यान्वयनका लागि शिक्षा मन्त्रालयको परिपत्र जारी कार्यान्वयनका लागि स्थानीय तहलाई निर्देशन दिन आग्रह प्रचण्ड ओली र नेपाल भेष आज भेटवार्ता उपनिर्वाचनमा उम्मेद्वार उठाएर छर्ने नेपालको अडान प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद तेइस सदस्य बनेको छ राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार प्रतिनिधि सभा सदस्य दीपक कार्कीलाई राज्य मन्त्री नियुक्ति गरेका छन् यससँगै मन्त्री परिषद बाइस सदस्य बनेको हो उनलाई प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राज्य मन्त्री नियुक्त गरी वन तथा वातावरण मन्त्रालयमा राज्यमन्त्रीको कार्यभार तोकिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छिन् उनी जसपाबाट राज्य मन्त्री बनेका हुन् भने वन बन मन्त्रालयमा सोही पार्टीबाट नवल किशोर शाह सुडी मन्त्री रहेका छन् नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषद पुनर्गठन भएको थियो जसअनुसार एमाले माओवादी रासपा जसपा र रा एकीकृत समाजवादी सरकारमा सहभागी छन् सरकारले काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई चौविसै घण्टा खुलाउने तयारी गरेको छ सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चौबिसै घण्टा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी समन्वय बैठकमा सम्बन्धित सबै निकायहरू र व्यवसायहरूसँग छलफल गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामेसाले ठमेल र दरबार मार्ग क्षेत्रलाई चौबिसै घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी थालेको उनको भनाइ छ उनले सुरक्षाको पूर्ण प्रत्याभूति दिने र बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने बताएका छन् उनले व्यापार व्यवसाय सञ्चालनका लागि व्यवसायी र स्थानीय स्थानीयवासीहरू सम्मिलित बजार व्यवस्थापन समिति बनाउने वा भएका समितिलाई जिम्मेवारी दिने बताएका हुन् प्रमुख जिल्ला अधिकारी बस्नेतले व्यवसायहरूले वस्तु तथा सेवामा दिउँसो र रातिको मूल्य फरक बनाउन नपाइने बताएका छन् उनले यस्ता हरेक कुराहरू व्यवसायहरूले ख्याल गरेर जानुपर्ने अवस्था रहेको उनको भनाइ छ उनले चौबिसै घण्टा बजार खुल्ला गरेपछि ग्राहक सेवा ग्राही वृद्धि हुने बताएका छन् साथै अहिलेको भन्दा अपराधी क्रियाकलाप बढ्न सक्ने अनुमानका आधारमा सोही अनुसारको सुरक्षा प्रणाली विकास गरिनेछ उनले व्यवसायहरूले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुने गरी ध्वनि प्रदूषण गर्न नपाउने पनि उल्लेख गरेका छन् बैठकपछि ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले लामो समयदेखि ठमेलमा चौबिसै घण्टा व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आएको बताएका छन् संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालय सम्बन्ध विषयमा छलफल गर्न केही उच्च अधिकारीलाई बोलाउने भएको छ गृहसँग सम्बन्ध केही विषयमा गम्भीर रूपमै छलफल गर्नुपर्ने भएकाले गृह सचिव नेपालका प्रहरी महानिरीक्षक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुखलाई यही चौध गते समितिमा बोलाउन लागि सचिवालयले जनाएको छ सुशासनसँग सम्बन्धित केही ऐन संशोधन गर्नका लागि तयार भएका विधेयक पनि छलफल गरेर टुङ्गो लगाउनुपर्ने अवस्था रहेको सचिवालयको भनाइ छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निशुल्क शिक्षा प्रभावकारी कार्यान्वयनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्र गरेको छ सोमबार शिक्षा मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयलाई परिपत्र गर्दै निशुल्क शिक्षा प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहलाई निर्देशन दिन आग्रह गरेको हो परिपत्रमा भनिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षासम्मको निशुल्क पाउने गरी व्यवस्था भएको संविधान प्रदत्त अधिकार र स्थानीय सरकार सञ्चालन ऐन दफा एघारको उपदफामा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन लगायतका विषयमा सङ्घीय सरकार र स्थानीय तहबाट जारी भएका संलग्न पानामा उल्लेख भए बमोजिमका कानुनी एवं नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने भनी यस मन्त्रालयमा मन्त्री स्तरबाट मिति दुई हजार असी साल बाह्र महिना सातमा निर्णय भएकाले सबै स्थानीय तहमा पत्रचार गरी सहयोग गरिदिनु हुन निर्णय अनुसार गर, अनुरोध गरिएको छ निशुल्क शिक्षा प्रभावकारी कार्यान्वयन नभएको भन्दै गुनासो समेत बढिरहेको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार उठाएर छाड्ने बताएका छन् त्यसका लागि उनले पार्टीमा छलफल र तयारी भइरहेको समेत बताएका हुन् सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्तामा अध्यक्ष नेपालले उपनिर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार उठाएर छाड्ने अडान राखेका हुन् एमाले इलाम र बजाङ दुवै ठाउँमा उम्मेद्वार उठाइसकेको छ ती दुवै ठाउँमा माओवादी र समाजवादी भन्दा एमालेकै राम्रो र रा जित्ने अवस्था पनि छ बालवाटर बैठकमा ओलीले प्रचण्ड र नेपाललाई भनेका थिए ओलीको भनाइ सुनेपछि प्रधानमन्त्री प्रचण्डले आफू सहमतिमै अघि बढ्न तयार रहेको बताएका थिए माओवादीले अहिलेसम्म उम्मेद्वार भने तय गरिसकेको छैन